नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई कोरोना र अर्थतन्त्रमा। म सङ्गीता कटुवाल। दर्शकवृन्द, कार्यक्रम कोरोना र अर्थतन्त्रमा हामी पछिल्लो समय तीव्र रूपमा विश्वभरि महामारीका रूपमा फैलिँदै गएको कोरोना भाइरसको संक्रमणबाट जोखिम अहिले देशमा पुरै लकडाउन गरिएको छ। चैत 11 गतेदेखि लकडाउनलाई सरकारले वैशाख 15 गतेसम्म सब थपेको छ भने विश्वभरि नै व्यापार व्यवसायदेखि मनोरञ्जन क्षेत्र पनि प्रभावित भएको छ। कोरोनाको कारण सिनेमा हल, फिल्मको प्रदर्शन तथा साङ्गीतिक कार्यक्रमहरू स्थगित हुँदा संसारभर नै कलाकारहरू सामाजिक सञ्जाल मार्फत दर्शकहरूलाई मनोरञ्जन दिइरहेका छन् भने नेपालमा रहेका विभिन्न क्षेत्रका कलाकारहरूले पनि यतिखेर आफूले घरबाटै जुन सुरक्षित रहनका लागि जुन फेसबुक मार्फत विभिन्न सञ्चार माध्यम मार्फत आह्वान पनि गरिरहेका छन्। त्यसैगरी कोरोना भाइरसको त्रासका बीच देशले आर्थिक सङ्कट बेहोर्ने पाटो एकातिर छँदैछ। मनोरञ्जनको दुनियाँलाई पनि कोरोनाको कहरले थला पारेको छ। करोडौं लगानी गरेर बनाएका फिल्म समयमा चलाउन नपाउँदा निर्माताहरू पनि मारमा परेका छन् यति बेला। त्यसैगरी कोरोना प्रभाव नेपाली फिल्म बजारमा पनि देखिएको छ। कोरोनाको प्रभावले गर्दा रिलिज हुन लागेका चलचित्रहरूले धमाधम चलचित्रको रिलिज मिति पोस्टपोन्ड गरेका छन् भने नयाँ वर्षको छेकोमा जुन रिलिज हुने चलचित्रले कमाई राम्रो गरेका थिए। त्यसैगरी जुन यो नयाँ वर्षलाई लक्षित गरेर वैशाखलाई लक्षित गरेर विभिन्न निर्माताहरूले चाहिँ विभिन्न फिल्महरू प्रदर्शनमा ल्याउने तयारीमा हुनुहुन्थ्यो। तर यो कोरोनाको कारणले गर्दाखेरि, यो कोरोनाको त्रासका कारणले गर्दाखेरि यतिखेर देश लकडाउनमा रहेसँगै यतिखेर निर्माताहरूले पनि आफ्नो करोडौंको लगानी गरेर बनाएका फिल्महरू यतिखेर पोस्टपोन्ड गर्नुभएको छ। त्यसैगरी यतिखेर जुन वैशाख यो महिनालाई जुन फिल्म जुन रिलिज गरेर कमाउने महिनामा नै चलचित्र रिलिज नहुँदा निर्माता तथा हल सञ्चालकहरूलाई यतिखेर ठुलो मर्कामा परेका छन् भने यतिखेर जुन कलाकारहरू पनि यतिखेर घरमा नै बस्न बाध्य भएका छन्। त्यसैगरी चलचित्र क्षेत्र डामाडोल हुनु नकारात्मक पाटो भए पनि लकडाउनले केही सकारात्मक अवस्था पनि सिर्जना गरेको छ। जुन उहाँहरू जुन कलाकारहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अलिकति घरमा समय दिन नसकिरहेको बेलामा यतिखेर उहाँहरूले समय व्यतीत गरिरहेको भनेर जुन उहाँहरूले विभिन्न सञ्चार माध्यम मार्फत पनि विभिन्न जानकारीहरू गराइराख्नु भएको छ। यसैगरी हामी पछिल्लो समय यो जुन कोरोनाले फिल्म क्षेत्रमा के कस्तो खालको प्रभाव पारिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्न हामी आज विभिन्न कलाकारहरूसँग, विभिन्न निर्देशकहरूसँग जुन हामी आज कोरोना र अर्थतन्त्रमा पछिल्लो समय जुन कोरोनाले यो कोरोनाको कारणले गर्दाखेरि देश लकडाउन भएसँगै अहिले पछिल्लो समय जुन कोरोनाले फिल्म क्षेत्रमा यो चलचित्र क्षेत्रमा के कस्तो खालको प्रभाव पारिरहेको छ र कलाकारहरूले चाहिँ घरमा आफ्नो समय कसरी व्यतीत गरिराख्नु भएको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसैगरी हामी निर्देशकहरूसँग पनि जोडिने प्रयास गर्नेछौँ। यसैगरी अहिले हामीसँग प्रत्यक्ष स्काइपमा जोडिनु भएको छ दीपक ढकाल। उहाँ चाहिँ नायक पनि हुनुहुन्छ। हामी उहाँसँग जोडिनेछौँ। दीपकज्यू, यहाँलाई स्वागत छ। हजुर नमस्ते। हजुर, अहिले जुन यो पछिल्लो समय कोरोनाले जुन अहिले देशको अर्थतन्त्रमा नै ठुलो धक्का पारिरहेको बेलामा अहिले फिल्म क्षेत्रमा चाहिँ के कस्तो खालको प्रभाव पारिरहेको छ यसको बारेमा जानकारी गराइदिनुहोस् न। पक्कै पनि यति बेला विश्व नै कोभिड-19बाट पक्कै पनि प्रभावित भएको छ र विश्व नै प्रभावित भइसकेपछि पक्कै पनि हाम्रो नेपालको चलचित्र क्षेत्र पनि एकदमै सङ्कटमा परेको अवस्था छ। किनकि ठुल्ठुलो करोडौं लगानी गरेर चलचित्रहरू निर्माण भइसकेपछि अब प्रदर्शनको तयारीमा थिए। कति चलचित्रहरूले नयाँ वर्षको दाउ ताकेका थिए होइन। कुनै चलचित्रहरूले अब यो वैशाख मौसममा एसी दिएपछि स्टुडेन्टहरूको एउटा त्यो माहौललाई हेरेर पनि चलचित्र रिलिज गर्ने तयारीमा थिए। तसर्थ पक्कै पनि असर परेको छ। अब सम्पूर्ण यति बेला लकडाउन पनि छ। चलचित्र क्षेत्रलाई धेरै पनि धक्का परेको छ। प्लस अब हाम्रो भिजिट नेपाल 2020 हाम्रो यो चलचित्र क्षेत्रबाट हाम्रो अब सुटिङमा जाने अथवा नेपालको रमणीय स्थानहरूलाई हामीले त्यो स्थानहरूमा पुगेर चलचित्र छायाङ्कन गरेर भिजिट नेपाल 2020लाई एउटा अझ सपोर्ट, अझ एउटा टेवा पुगोस् भनेर हामीले जुन एउटा मिटिङ पनि बसेको थियो हाम्रो चलचित्र कलाकार सङ्घहरूको, त्यसरी हामीले अगाडि बढ्ने भनेर पक्कै पनि अब कोरोनाले गर्दा हामीलाई धेरै पनि लस भइसकेको पनि छ अहिलेसम्म। अब हेरौँ अगाडिको दिनमा अझ के कस्तो हुन्छ।
हजुर, जस्तै यहाँले भनिसक्नुभयो कि लकडाउनका कारणले गर्दाखेरि यतिखेर जुन फिल्म क्षेत्र पनि प्रभावित भइरहेको छ भनेर जानकारी गराइ पनि सक्नुभएको छ। यसै गरी यो लकडाउन भएसँगै अहिले विभिन्न सङ्घ संस्थाहरू यहाँहरूको कामहरू पनि जुन रोकिएको छ, यो लकडाउनलाई चाहिँ यहाँले कसरी बिताउँदै हुनुहुन्छ यसको बारेमा नि थोरै जानकारी गराइदिनुहोस्। पक्कै पनि म चाहिँ सिनेमा क्षेत्रमा आबद्ध भए सँगसँगै म एउटा स्वास्थ्य कर्मी पनि हो। यति बेला म स्वास्थ्य कर्मी भएको नाताले केही मैले स्वास्थ्य सेवाहरू पनि गर्ने मौका पाएको छु। यति बेला म लकडाउन हुनुभन्दा केही टाइम अगाडि म मेरो घरतिर आएको थिएँ, मेरो घर बर्दिया। म स्वास्थ्य कर्मी भएको नाताले गर्दा यहाँको मास्कहरू, सेनिटाइजरहरू वितरण अलिअलि मैले गर्न पाएँ। नत्र बाँकी टाइमहरू अब न्युजहरू हेर्ने, अपडेट हेर्ने, प्लस अब सामाजिक सञ्जाल मार्फत हुन्छ कि कसरी हुन्छ, मान्छेहरूलाई अवेरनेस दिने, मान्छेहरूलाई स्वास्थ्य शिक्षा थाहा नभएको मान्छेहरूलाई अथवा कोरोनाको बारेमा थाहा नभएको आम मान्छेहरूलाई कोरोना भनेको यस्तो हो, हामीहरू यसरी सुरक्षित बस्नुपर्छ, लकडाउनको बारेमा मैले सम्पूर्ण जानकारीहरू गराउने गरेको पनि छु। यसरी नै बितेको छ समय चाहिँ। हजुर, जस्तै अब यो यहाँले भनि नै हाल्नुभयो, यहाँ एउटा स्वास्थ्य कर्मी पनि हुनुहुन्छ एक्टरको साथसाथै। जसरी यो अहिले पछिल्लो समयमा यो कोरोनाले गर्दाखेरि अहिले प्रभाव परि नै रहेको छ, यहाँले पनि भनिसक्नु भएको छ। यो कोरोनाको प्रभावले गर्दाखेरि अब आउने दिनहरूमा यो कोरोना सकिसकेपछि, यो देश लकडाउनबाट फर्किसकेपछि जुन फिल्म क्षेत्रले चाहिँ के कस्तो कसरी अगाडि बढ्छ होला, या पहिलेकै ग्रोथमा जान्छ या जाँदैन? पक्कै पनि पहिलेको ग्रोथमा जानलाई केही टाइम चाहिँ पक्कै लाग्नेछ, किनकि अब चलचित्रहरू निर्माण पनि भएर बसिरहेका छन् र केही चलचित्रहरू अहिले छायाङ्कनमै रहिरहेका चलचित्रहरूको पक्कै पनि छायाङ्कन हाम्रो एउटा डिस्टर्ब पनि भएको छ होइन, सुटिङहरू क्यान्सल भएका छन्। त्यो सुटिङहरू अब जस्तै हाम्रो एउटा स्टोरी अनुसार वैशाख महिनाको सिनलाई हामीले लिनुपर्ने थियो भने अब हाम्रो त्यो वैशाख महिनामा कोरोनाले गर्दा लकडाउन भइसकेको अवस्थाले गर्दा अब हाम्रो पक्कै पनि केही सुटिङहरू धकलिन्छ। त्यसरी नै यो अब आर्थिक मन्दी पक्कै लाग्नेछ सिनेमा क्षेत्रमा पनि। अब आम जनमानसमा एउटा एक किसिमको प्रभाव के परिसकेको छ भन्दाखेरि तपाईँको कोरोना अब एउटा भिडभाडमा जानु हुँदैन भन्ने किसिमको मान्छेहरूलाई एउटा पोजिटिभ भाइब्स पनि पक्कै परेको छ। अब सिनेमा हलमा गएर सिनेमा दर्शकहरूले हेर्ने अवस्था छैन यो बेलामा, किनकि सिनेमा घरमा पक्कै पनि 400-500 मिनिमम पनि 100-200 जना दर्शकहरू गएर हेर्ने हलहरूको क्यापेसिटी छ, प्लस 400-500-1000सम्म दर्शकहरू गएर हेर्नुहुन्थ्यो भनेदेखि अब त्यो अवस्था छैन, किनकि मान्छेलाई एक किसिमको डर पक्कै पनि भइसकेको छ। जबसम्म यसको भ्याक्सिन बन्दैन र यो पूर्ण रूपमा विश्वमै, नेपालमा मात्र होइन पूर्ण रूपमा अल वर्ल्डमा यो जबसम्म कन्ट्रोल हुँदैन तबसम्म हाम्रो नेपाली सिनेमा क्षेत्रलाई पक्कै पनि गाह्रो हुनेछ। अब अरू देशहरू के कसरी अघि बढ्छ, प्लस अब हामी पनि त्यही अनुसार बढ्ने हो। अब अहिले सुटिङहरू बिस्तारै गर्ने, अहिले पक्कै पनि चलचित्रहरू टाइममा प्रदर्शन हुँदैन, केही टाइम पक्कै लाग्नेछ। अब यसरी नै अगाडि जानुपर्ने एउटा स्थिति आइरहेको छ सिनेमा क्षेत्रलाई। जस्तै अहिले कलाकारहरूको माग ठप्प नै छ, जस्तै गरी अब काम गर्नेहरू जुन तपाईँ जस्तो स्वास्थ्य कर्मी हुनुहुन्छ भने स्वास्थ्यसँग आबद्ध हुनेहरूले त अब काम गरि नै राख्नु भएको होला होइन, जस्तै जीविकोपार्जनको लागि कुनै पक्षले काम गरिरहेको महसुस गर्नुभएको छ कि छैन? हजुर, के भन्नुभयो हजुर? जस्तै अहिले कलाकारहरूको माग ठप्प जस्तै नै रहेको छ होइन, जीविकोपार्जनको लागि अहिले जुन कलाकारहरूलाई कुनै पक्षले सहयोग गरिरहेको महसुस गर्नुभएको छ यहाँले? पक्कै पनि कलाकारहरूलाई सहयोग त कहीँबाट पनि आएको छैन, बरु उल्टै हामी कलाकारहरूले नै अब सहयोग गरिरहेका छौँ। किनकि अब हाम्रो प्राविधिकहरूलाई पनि मैले पनि केही राहतहरू वितरण गरेको थिएँ, प्लस मैले यो नेपालगञ्ज र बर्दिया क्षेत्रमा केही मास्कहरू पनि मैले वितरण गरेको थिएँ। अब कलाकारहरूलाई त हामीले सहयोग छ नि, यो बेलामा त अब हामीलाई माया गर्ने दर्शकहरूलाई नै हामीले नै सपोर्ट गर्नुपर्छ, जे जति हुन्छ थोरै धेरै हामीले नै सहयोग गरेका छौँ। पक्कै पनि अब हामी कलाकारहरू एउटा म्युजिक भिडियो खेलेर अथवा एउटा सिनेमा खेलेर केही टाइम हामीलाई बस्न खान पुग्ने अवस्था छ नेपालको स्थिति अनुसार होइन। त्यही हिसाबले अब हामीलाई धेरै गाह्रो छ। अब अहिले हामीसँग छ अलिअलि छ र हामीले पक्कै पनि सहयोगको भावना राखेर हामीले अगाडि बढेका छौँ र भोलि हामीसँग एउटा खानै लाउने बस्न गाह्रो हुने अवस्था आयो भने पक्कै पनि अब त्यो बेलामा हाम्रो पनि सङ्घ संस्थाहरू छ, पक्कै पनि नेपाल सरकारले हामीलाई हेर्नेछ भन्ने हामीलाई एउटा आशा लिएको छ र अहिलेसम्म कलाकारलाई कुनै पनि कहीँ कतैबाट कोही कलाकारलाई पनि सहयोग आएको छैन र कलाकारले चाहिँ उल्टै हामीले दर्शकहरूलाई अथवा नेपाली जनताहरूलाई हामीले सहयोग गरिरहेका छौँ। हजुर, जस्तै यदि सरकारले हाल तोकेको वैशाख 15
सम्मको यो जुन अवधि लकडाउन यदि खुकुलो बनायो भने चलचित्रहरू जुन हलहरूमा सञ्चालनमा आउनको लागि कतिको सम्भव छ यदि बनिसकेका चलचित्रहरू? हजुर, चलचित्र हाम्रो कलाकार सङ्घ प्लस चलचित्र विकास बोर्डको अस्ति हाम्रो मिटिङ पनि भएको थियो, सबै फोन वार्ताहरू भएको थियो। फोन वार्ता हुँदाखेरि अब यदि सरकारले लकडाउन खुकुलो गरिदियो भने पनि कम्तीमा पनि विश्वमा जबसम्म यो टोटल्ली रूपमा कन्ट्रोल हुँदैन तबसम्म हलमा सिनेमा हामीले प्रदर्शन नगर्ने भनेर एक किसिमको हामीले पनि माग गरेका थियौँ। किनकि चलचित्र रिलिज भइहाल्छ, दर्शकहरूको अब सङ्ख्या पक्कै पनि कम हुनेछ हलमा। एक त व्यावसायिक तरिकाले पनि चलचित्र असफल रहन जान्छ, जसरी पनि दर्शकहरू हलमा गएर हेर्न सक्ने अवस्था पनि छैन। त्यही भएर हाम्रो माग चाहिँ कम्तीमा पनि अझै 4-5 महिना सिनेमा रिलिज नहोस् भन्ने हाम्रो एउटा मिटिङ जस्तो बसेको थियो। र प्लस हामी कलाकारहरूको माग पनि छ, हामी कलाकारले नै निर्देशक र निर्माताहरूसँग माग गरेका छौँ। निर्माताहरूलाई पनि हामीले नआत्नुहोस्, अब अहिले यस्तो कोभिड-19 को महामारी फैलिरहेको छ, यो अवस्थामा दर्शकहरू पनि हलमा गएर हेर्ने अवस्था छैन। निर्माता पनि घाटामा जाने प्लस कलाकारलाई पनि अब माया गर्ने दर्शकहरूले पनि हलमा गएर हेर्न सक्ने अवस्था छैन। किनकि दर्शकहरू हलमा गएर हेरिसकेपछि भोलि त्यहाँ महामारी फैलिन सक्ने पनि अवस्था हुनसक्छ। तसर्थ केही समयको लागि पक्कै पनि यो रोकिनेछ। जस्तै यो वर्ष नेपाली चलचित्र क्षेत्र लगायत कलाकारहरूको लागि निकै नै चुनौतीपूर्ण जस्तै देखिन्छ। अहिले विभिन्न क्षेत्रमा चुनौतीपूर्ण नै रहेको छ, तर चलचित्र क्षेत्र र कलाकारहरूको लागि पनि अलिकति चुनौतीपूर्ण जस्तै देखिन्छ। यस विषयमा यहाँ के भन्नुहुन्छ? पक्कै पनि चुनौती छ। अब विगतका वर्षहरू विगतमा नेपाली चलचित्र उद्योग पक्कै पनि फस्टाउँदै गइरहेको थियो र अहिले एकाएक भनौँ कोभिड-19 महामारी फैलिएको छ। अब यसलाई हामीले चिरफार गरेर अथवा यसलाई कन्ट्रोल गरेर यो कोभिड-19लाई हामीले टोटल्ली रूपमा कन्ट्रोल गरेर हामी अगाडि बढ्नु छ। पक्कै पनि यो धेरै चुनौतीपूर्ण कार्य छ, त्यो पनि नेपालको लागि। विश्वमा एकदमै विकसित राष्ट्रहरूले अहिले कोरोनाको एकदमै सङ्क्रमित भएर कतिले त हात पनि उठाइसक्नु भएको छ, हामीलाई धेरै गाह्रो भयो भनेर। त्यो बिचमा हाम्रो नेपाललाई अझ धेरै गाह्रो हुनेवाला छ। तर अब अहिलेसम्म चाहिँ नेपालमा केही सङ्ख्यामा देखिसक्नु भएको छ सङ्क्रमितहरू, अरू कुनै मृत्यु हुनेको सङ्ख्या भएको छैन, त्यो नै ठुलो कुरा हो। यसलाई हामीले सर्वप्रथम सम्पूर्ण नेपालीहरूले सबभन्दा मनन गर्नु पर्यो कि लकडाउनलाई हामीले सबैले फलो गर्नु पर्यो। लकडाउनलाई फलो गरेर सबैजना जनताहरूले, सबैजना हाम्रो नेपाली मान्छेहरूले, जनताहरूले घरमै बसेर सुरक्षित तरिकाले घरमा बसेपछि यो लकडाउन पक्कै पनि कन्ट्रोल, यो कोभिड-19 कन्ट्रोल हुन्छ लकडाउनलाई फलो गरेपछि। र हामीले यसलाई जित्न सक्यौँ, भाइरसलाई हामीले जित्न सक्यौँ भनेदेखि पक्कै पनि हामीले भोलिको दिनमा हरेक कुनै पनि कुराहरू हामीले गर्न सक्छौँ। यो ठुलो कुरा पनि छ, चुनौती छ निकै नै। अब हेरौँ, सबैजनाले यसमा मनन गर्नै पर्नेछ यसको बारेमा। हजुर, जस्तै मैले यहाँलाई एउटा व्यक्तिगत प्रश्न सोध्न चाहेँ। कलाकारहरूलाई एउटा जुन दर्शकहरूले, जुन तपाईँहरूको फ्यानहरूले आदर्शको पात्र मान्नुहुन्छ, तपाईँहरूलाई त देशले जुन जनताहरूले पछ्याउने गर्नुहुन्छ भने यो महामारीको बेलामा यहाँहरूले चाहिँ जुन दर्शकहरूका लागि, जुन जनताका लागि, यहाँहरूको फ्यानका लागि चाहिँ अलिकति सूचनामूलक कार्य गर्नु भएन कि जस्तो पनि देखिन्छ नि? सूचनामूलक कार्यहरू अब हामीले सक्दो गरेका छौँ। अब हामीले सबभन्दा बढी भनेको हामीले राहत बाँड्ने कार्य हो, जुन कि यहाँको नेताहरूले शुद्ध अब कतिले गर्नुभयो भएको छैन, कुन ठाउँमा गर्नुभएको छ थाहा छैन मलाई। प्लस मैले मेरो व्यक्तिगत तर्फबाट चाहिँ मैले यो महामारीको बेलामा पक्कै पनि कालोबजारी भइरहेको मास्क, मैले मेरो सर्जिकल मास्क चाहिँ नेपालगञ्जमा मैले धेरै नै वितरण गरेँ, प्लस मैले बर्दियामा पनि वितरण गरेँ। यो छैन कि अब सूचना भनेर तपाईँको अब रेडियो, नेपाल सरकारले रेडियोदेखि लिएर टेलिभिजन हरेक सञ्चार माध्यममा पुगिरहेको छ। कलाकारहरूलाई पनि पक्कै पनि उहाँको फ्यानहरूले फेसबुक अथवा सामाजिक सञ्जालमा फलो पनि गरिराख्नु भएको छ। र प्रत्येक कलाकारहरूले मैले देखि पनि रहेको छु, कलाकारहरूले भिडियो लाइभ बसेर अथवा एउटा स्ट्याटस मार्फत केही न केही मार्फत उहाँहरूले सूचना दिइराख्नु भएको छ। पक्कै पनि त्यो सूचना हेरेर उहाँहरूको फ्यानहरू अथवा मेरो पनि फ्यान फलोइङहरूले पक्कै पनि त्यो कुरालाई फलो गर्नुहुनेछ। र बाँकी सूचना चाहिँ कलाकारहरूले दिने त्यसरी नै हो जस्तो लाग्छ। अब बाँकी टेलिभिजनहरूमा, अरू सञ्चार माध्यमहरूमा चाहिँ नेपाल सरकारले धेरै नै गरेको छ। पक्कै पनि अब हाम्रो सबै कलाकारहरूको फ्यान फलोइङहरूले अब यो कुराहरूलाई, नेपाल सरकारले भनेको कुराहरूलाई नै पक्कै मनन गर्नुहुनेछ। किनकि हामीले पनि भन्ने त्यही कुरा हो, सुरक्षित बसौँ, लकडाउनलाई एउटा मानौँ, लकडाउनलाई हामीले सहजै स्वीकारौँ।
कसरी हुन्छ हामी सुरक्षित बसौँ, भिडभाडमा नजाउँ भन्ने नै हो हाम्रो पनि उद्देश्य। नेपाल सरकारले पनि त्यही नै भनेको छ। दीपकज्यू, यहाँलाई मैले एउटा प्रश्न गर्न चाहेँ। नेपाली फिल्म जुन नेपाली फ्यानहरूले बुझ्न नसकेका हुन् कि या त जुन बनाउनेमा केही कमजोरी हो कि, जस्तै नेपाली चलचित्र भन्दा पनि अरू चलचित्रहरू जुन विदेशी चलचित्रहरू, हिन्दी चलचित्रहरू बढी रुचाइएको पाइन्छ, यसमा कसको कमजोरी देख्नुहुन्छ यहाँले? अब पक्कै पनि यो सर्वविदित कुरा हो, नेपाली चलचित्र क्षेत्रमा धेरै कमी छ। हाम्रो विगत केही समय अगाडि हाम्रो डिजिटल जमाना नआउँदाखेरि हाम्रो नेपाली चलचित्र क्षेत्र धेरै अगाडि थियो र डिजिटल जमाना आइसकेपछि पक्कै पनि नेपाली चलचित्र क्षेत्र अलिकति खस्केको पाइएको छ। अहिले बिस्तारै हाम्रो नेपाली चलचित्र क्षेत्र पक्कै पनि माथि जाँदै थियो। कुनै बेला 20-30 लाखमा सिनेमा बन्थ्यो भने अहिले 8-10 करोडहरू लागिसकेको छ सिनेमा निर्माण गर्नको लागि। एउटा पटकथादेखि लिएर हरेक कुरामा बिस्तारै स्टडी गरेर सिनेमा निर्माण गर्ने गरिएको छ। हामी एउटा अब उन्मुख हुँदै थियौँ, चलचित्र राम्रो बनाउने प्रयास गर्दै थियौँ। पक्कै पनि अब भारतदेखि लिएर हलिउडतिर अरू देशहरूमा पक्कै पनि चलचित्र क्षेत्र धेरै विकास भइसकेको छ। हाम्रो एक त हाम्रो जनसङ्ख्या पनि धेरै कम छ र त्यही माथि हाम्रो नेपालमा सबैभन्दा कमजोरी मैले देखेको पक्ष चाहिँ अध्ययन नगरिकन चलचित्र निर्माण गर्नु नै सबैभन्दा हाम्रो ठुलो भुल हो। हामी कलाकार हौँ, हामी कलाकार भएपछि हामीले सक्दो छानेर सिनेमामा काम गर्नेछौँ, सक्दो छानेर हामीले गीत सङ्गीतमा काम गर्छौँ, म्युजिक भिडियो खेल्छौँ। अब हामीले त्यही म्युजिक भिडियो नखेले हामीले त्यही सिनेमामा पनि काम नगरेपछि हामीलाई पनि खाना लाउन गाह्रो छ, एउटा कलाकार भएर एउटा हिँड्न पनि गाह्रो छ। हामी पनि काम गर्न बाध्य छौँ। तसर्थ निर्माताहरूले पनि लगानी गर्दाखेरि अलिकति ध्यान दिएर राम्रो कथावस्तुलाई लिएर, प्लस अब एउटा कथाकारहरूले पनि राम्रो स्टोरीहरू लिएर चलचित्र निर्माण गर्दाखेरि पक्कै पनि राम्रो हुनेछ। र निर्देशकहरूले अहिले चाहिँ पछिल्लो समयमा निर्देशकहरू पनि राम्रो निर्देशकहरू आउनुभएको छ। बिस्तारै प्रोग्रेस हुँदै थियो। अब अहिले कोरोनाको महामारी फैलियो। त्यही भन्न चाहन्छु म दर्शकहरूलाई, अब जे जस्तो छ अहिलेसम्म नेपाली चलचित्रलाई माया गरिदिइराख्नु भएको छ। एउटा नेपाली परिवेशमा समेटिएको चलचित्रलाई दर्शकहरूले कहिले पनि अन्याय गर्नुभएको छैन। हाम्रो सबैभन्दा कमजोरी अलिकति कथावस्तु नै छ, त्यसलाई अब हामीले बिस्तारै उजागर गर्दै अघि बढ्ने प्रयास गरिरहेका छौँ। हस्, अन्त्यमा जाँदै यहाँले दर्शकहरूलाई र यहाँका फ्यान फलोइङहरूलाई केही भन्न चाहनुहुन्छ? पक्कै पनि जुन नेपाल सरकारले अहिले लकडाउन गरेको छ देशव्यापी रूपमा, त्यसलाई सम्पूर्ण नेपालीहरूले मनन गर्न पक्कै पनि जरुरी छ। केही हुँदैन, त्यही नजिकै हो, म जाने थोरै अगाडि जान्छु, यताउता जान्छु भनेर यो कहिले पनि नसोच्नु। भाइरस हो, अदृश्य यो जीवाणु हो, हामीले यसलाई देख्न पनि सक्दैनौँ। यसलाई हामीले माइक्रोस्कोपको सहायताले मात्र देख्न सक्छौँ। तसर्थ यो जुन कुनै बेला पनि, चाहे जुन कुनै माध्यमबाट पनि यो हामीमा सर्न सक्छ, चाहे पैसाबाट होस्। हामी बजार जान्छौँ, किनमेल गर्छौँ, एउटा पैसा मार्फत पनि हाम्रो यो शरीरमा सर्न सक्छ। यो अहिले एक किसिमको कस्तो देखिएको छ, यङ मानिसहरूलाई सरिसकेपछि पनि उपचार भइहाल्छ, निको भइहाल्छ भन्ने किसिमका छाप पनि परिरहेको छ। र त्यसलाई चाहिँ त्यो माइन्डबाट त्यो कुरा हटाउनु होला सम्पूर्णले, किनकि इम्युनिटी पावर हाम्रो जसको पनि कम हुनसक्छ। यदि हाम्रो इम्युनिटी पावर नै कम छ भनेदेखि हामीलाई कोरोनाले छोयो भने हामी कुनै हालतमा पनि हामी रिकभर नहुन पनि सक्ने अवस्था हुनसक्छ। तसर्थ घरमै बसौँ, सेफ बसौँ। कसरी हुन्छ पोसिलो इम्युनिटी पावर बढाउने चिजहरू खाउँ। सबैको घरमा गाउँमा अहिले इन्टरनेटको सुविधा पनि छ। इन्टरनेटमा हेरौँ कोभिड-19बाट बच्न सक्ने उपायहरू अथवा इम्युनिटी पावर कसरी डेभलप गर्न सकिन्छ, यिनी कुराहरू हेरौँ, तिनी कुराहरू पालना गरौँ। अहिले विश्व एकदमै ग्रसित भइरहेको छ कोभिड-19बाट। यसलाई कसैले पनि मजाकको रूपमा नलिउँ, किनकि कुनै बेला नेपालमा नदेखिँदाखेरि लकडाउन भएको अवस्था थिएन। जब देखिँदै गयो, आज 45 जना पुगिसक्नु भयो। यो कुनै सानो कुरा होइन, ठुलो कुरा हो। नेपाल जस्तो सानो देशमा 45 जना भनेको निकै ठुलो हो। यो बढ्न सक्ने अवस्था पनि छ। तसर्थ घरमै बसौँ सबैभन्दा राम्रो। घरमै बसेपछि मास्क पनि युज गर्नु परेन, सेनिटाइजर पनि चाहिएन, साबुन पानीले हात धौँ, बाहिरको मान्छेहरूसँग सकेसम्म सम्पर्क नगरौँ भन्न नै म त्यही चाहन्छु। हस्, यहाँलाई समयको लागि धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो दीपक ढकाल हुनुहुन्थ्यो। उहाँ चाहिँ नायक पनि हुनुहुन्छ र उहाँ अहिले जुन यो स्वास्थ्य क्षेत्रमा पनि आबद्ध भएर काम गरिरहेको छु भनेर भन्नुभयो। दर्शकवृन्द, हामीले उहाँसँग पछिल्लो समय यो कोरोनाको प्रभावले नेपालको फिल्म क्षेत्रमा के कस्तो खालको प्रभाव पारिरहेको छ र आगामी आउने दिनहरूमा यसको कस्तो खालको प्रभाव रहनेछ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। उहाँले जानकारी दिएअनुसार जुन कलाकारहरूबाट पनि जुन सन्देशमूलक जुन सूचनाहरू
आफ्नो सञ्चार माध्यमबाट जुन प्रवाह गरिरहेको भनेर जानकारी गराउनुभयो र उहाँहरूले सकेको सहयोग पनि उहाँहरूबाट वितरण भइरहेको र आफूले पनि वितरण गरिरहेको भनेर हामीलाई जानकारी गराउनुभयो। दर्शकवृन्द, लामो समयदेखि आफ्नो जुन परिवारसँग टाढा रहेका कलाकारले घर परिवारसँग समय बिताउन पनि पाउनु भएको छ र उहाँले पनि केही समय अगाडि चाहिँ उहाँ आफ्नो घरमा फर्किनु भएको थियो र अहिले आफ्नै जुन गृह जिल्लामा बसेर जुन यो कोरोनासँग लड्नको लागि जुन सहयोगका हातहरू अगाडि बढाइरहेको भनेर हामीलाई जानकारी गराउनु भएको थियो, गराउँदै हुनुहुन्थ्यो। दर्शकवृन्द, त्यसै गरी अहिले जुन यो कोभिड-19 को यो कोरोना भाइरसको कारणले गर्दाखेरि यतिखेर देश लकडाउनमा रहेको छ। अहिले यो देश लकडाउनमा रहेसँगै विभिन्न कल कारखाना, विभिन्न उद्योग सङ्घ संस्थाहरू लगायत मनोरञ्जनका यी विभिन्न क्षेत्रहरू यतिखेर बन्द अवस्थामा रहेका छन् र यो बन्द अवस्थामा रहँदाखेरि यतिखेर कलाकारहरू र निर्देशकहरू पनि आफ्नो घरमा थन्केर बस्न बाध्य हुनुभएको छ र उहाँहरूको जीवन कसरी बिताइराख्नु भएको छ र अब आगामी आउने दिनहरूमा उहाँहरूको यो फिल्म क्षेत्रले कसरी अगाडि बढ्नेछ, यो जुन कोरोना भाइरस सकिसकेपछि भन्ने विषयमा केन्द्रित रहेर हामी कुराकानी गरिरहेका थियौँ। यतिखेर हामीसँग प्रत्यक्ष स्काइपमा जोडिनु भएको छ मीरा राणा। उहाँ चाहिँ वरिष्ठ कलाकार पनि हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। मीराज्यू, यहाँलाई स्वागत छ। धन्यवाद। सर्वप्रथम यहाँलाई बिजनेस प्लस टेलिभिजनमा स्वागत गर्न चाहन्छु। जस्तै अहिले देश लकडाउनमा रहिरहेको छ, यहाँले यो लकडाउनको समयलाई कसरी व्यतीत गरिराख्नु भएको छ, दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न। मेरो त यो लकडाउनको समयमा किनभने मलाई मात्रै परे होइन, देशैभरि लकडाउन भएको छ र म त एउटा सङ्गीत विधामा भएको हुनाले म चाहिँ दिनभरि म सङ्गीत नै गरेर आनन्द लिएर बस्छु र म के भन्न चाहन्छु भने यो सरकारले जुन लकडाउन गरिरहेको छ यो एकदम राम्रो सराहनीय कुरा हो। किनभने यो चाहिँ सबैले पालना गर्नु पर्यो। सबैले पालना गरेर सबै मिलेपछि मात्रै यो कोरोना समाप्ति हुन्छ जस्तो लाग्छ मलाई। घरबाट बाहिर ननिस्किने होइन, अनि छिमेकीलाई पनि सतर्क गराउने, ननिस्किनुहोस् भन्ने, अनि यसरी बसेर बस्यो भनेदेखि चाहिँ मेरो विचारमा राम्रो हुन्छ जस्तै, यो नराम्रो चाहिँ होइन लकडाउन गरेको त। हजुर, जस्तै अहिले यो कोरोनाको कारणले गर्दाखेरि विभिन्न क्षेत्रमा प्रभाव पारि नै रहेको छ र फिल्म क्षेत्रमा चाहिँ यो कोरोनाको प्रभाव के कसरी, यो चलचित्र क्षेत्रमा यो कलाकारहरूको लागि के कस्तो प्रभाव परिरहेको छ, यसको बारेमा नै अलिकति बताइदिनुहोस् न। अनि यो त सम्पूर्ण कलाकारलाई, चलचित्र मात्रै होइन, अरू गाउने कलाकारहरू, सङ्गीतकारहरू सबैलाई नै प्रभाव परेको छ र कतिपय चलचित्रहरू बनेका होलान् होइन, त्यो चाहिँ उहाँहरूले चाहिँ गर्न सक्नु भएको छैन, देखाउन सक्नु भएको छैन, प्रदर्शन हुन सकिरहेको छैन। जस्तै अब गायिकाहरूले नयाँ नयाँ गीतहरू कम्पोज गरेर गाइरहनु भएको होला, त्यो गीतहरू रेकर्डिङ हुन पाइरहेको छैन होइन, पुरै स्टुडियोहरू बन्द छ भन्दाखेरि प्रभाव त परेको छ। हजुर, जस्तै अहिले पछिल्लो समय यो लकडाउन भएसँगै अब आउने दिनहरूमा जुन फिल्म क्षेत्रमा, अन्य क्षेत्रमा पनि चुनौती देखिन्छ नै, यो फिल्म क्षेत्रमा पनि अलिकति धेरै चुनौतीहरू देखिने जस्तो देखिन्छ। यस विषयमा यहाँ के भन्नुहुन्छ? होइन, अब यो सबै क्षेत्रलाई पर्छ, फिल्म क्षेत्रलाई मात्रै होइन, सबैलाई क्षेत्र फिल्म मात्रै भनेर चाहिँ म भन्दिनँ, किनभने सबै क्षेत्रलाई हो नि, आखिर काम त एउटै हो नि। सङ्गीत गर्नेले सङ्गीत गरिरहेको छ, कति उसले चाहिँ आफूले गर्न पाइरहेको छैन। चलचित्र कलाकारहरूले पनि होला नि, सबै जस्तो नृत्यमा भन्नुहोस्, सबै समष्टि रूपमा हेर्दाखेरि त प्रभाव परिरहेको छ र यो प्रभाव पर्यो भन्ने बित्तिकै हामी आत्तिनु चाहिँ भएन। किनभने पहिला त जुन यो देशभरि आइरहेको यो समाधान गर्नु पर्यो नि, यसलाई कसरी हुन्छ, सरकारले लागिरहेछ, हामी सम्पूर्ण कलाकारहरू सबै लागेर पनि, कलाकार मात्रै नभएन सबै जनताहरूलाई पनि यो कोरोनालाई कसरी चाहिँ हामीले रोकथाम गर्ने भन्ने विषयमा आफैले सोचेर आफैले विचार गरेर गऱ्यो भने सायद यो चिज सामै भयो भने त पछि राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई।
जस्तै यहाँले भनेअनुसार अहिले यो लकडाउन, यो कोरोनाको जुन यो त्रास छ यो समाधान भइसकेपछि केही सहज हुन्छ जस्तो भन्नुभयो होइन। एकातिर लकडाउन धेरै समय अब अलिकति यो त्रास बढ्दै गयो भने लकडाउन अझै बढ्ने सम्भावना धेरै रहेको छ। त्यसै गरी एकातिर लकडाउन धेरै समय नखुल्दा नेपाली चलचित्र उद्योग समस्यामा पर्ने देखिन्छ भने अर्कोतिर लकडाउन खुलेपछि हलहरूमा चलचित्रको भिड हुने र नेपाली चलचित्र नै एक आपसमा जुत्ने समस्या पनि देखिन्छ। यस विषयमा चाहिँ यहाँ के भन्नुहुन्छ? यो चाहिँ अवश्य पनि हो, किनभने अब यो हलवालाहरूले पनि र अब अहिले चाहिँ चलचित्र विकास बोर्ड छ, चलचित्र कलाकार सङ्घ छ, यो सबै अब कसको चाहिँ पहिलो चाहिँ तयार भएको चलचित्र हो होइन। यो लकडाउन खुलेपछि भोलि राम्रो भएर जहाँ तपाईँले भन्नुभयो हलहरूमा पनि भिड हुन सक्छ हो। अब यसै किसिमले चाहिँ यो क्रमबद्ध तरिकाले जानु पर्यो नि। पहिलो नम्बर कसको चलचित्र बनाए हो, दोस्रो नम्बर कसरी हो, यो किसिमले चाहिँ सेड्युल बनाएर गयो भनेदेखि चाहिँ राम्रो हुन्छ होला। हजुर, जस्तै अहिले यहाँ पनि लकडाउनमा घरमै जुन सुरक्षित साथमा बसिराख्नु भएको छ, जुन परिवारसँग समय बिताइराख्नु भएको छ, यो लकडाउनमा जीवनमा केही छुटे जस्तो महसुस भएको छ यहाँलाई? अब छुटे म अब एउटा गायिका, एउटा सङ्गीतकारको नाताले मेरो त अब अहिले भन्नु न नयाँ चिजहरू निक्लिन पाएका छैनन्। मेरा सङ्गीत प्रेमी, मेरा दर्शक, मेरा श्रोताहरूले मेरा नयाँ चिजहरू, मीरा राणाको आवाज सुन्न पाइरहेको छैन, मैले रेकर्डिङ गर्न सकिरहेको छैन, मैले कति नयाँ गीतहरू कम्पोज गरेको छु त्यो चिज मैले ल्याउन पाइरहेको छैन, त्यो त मैले गुमाए जस्तो लागेको छ नि यो लकडाउनले गर्दाखेरि। अब यो भयो भन्ने बित्तिकै म आत्तिनु त भएन। अनि मैले के भने अब एक दिन त खुल्छ अवश्य पनि, र मैले गरेका कृतिहरू त एक दिन अवश्य पनि मेरो श्रोता दर्शकहरूमा आज चाहिँ अवश्य पनि मैले चाहिँ अगाडि पस्किन सक्छु भन्ने जस्तो लागेको छ। म त्यति आत्तिको चाहिँ छैन। हजुर, जस्तै यहाँले पनि भनिसक्नुभयो कि यहाँका कतिपय एल्बमहरू निकाल्न बाँकी रहेका छन् र यसको कारणले गर्दाखेरि अहिले अलिकति समस्या पनि भइरहेको छ भनेर भन्नुभयो। यसरी यो अहिले यहाँहरूले गीत रिलिज गरेर एल्बमहरू निकालेर जुन आफ्नो जीविकोपार्जन गर्दै आउनुभएको थियो, यसलाई चलायमान बनाउनको लागि चाहिँ अब यहाँहरूबाट र चलचित्रका विभिन्न निकायहरूबाट चाहिँ के कस्तो खालको पहल हुनुपर्छ जस्तो लाग्छ? होइन, हामीले मिलेर जानुपर्छ कि एक आपसमा सङ्गीतकर्मी मात्रै अगाडि बढ्छु भनेर पनि हुँदैन, चलचित्रकर्मी मात्रै अगाडि बढ्छु भनेर हुँदैन। चलचित्रकर्मी, सङ्गीत विधाका सबै एक हुन पर्यो। एक भएपछि के हुँदैन, सबै कुरा हुन्छ नि होइन। यसै गर्नुपर्छ भन्ने कुरा सम्पूर्ण हामी चलचित्र कलाकार र कलाकारहरू, मिडियाका कलाकर्मीहरू सबै एक भयो भने त अवश्य पनि हुन्छ नि। किनभने अहिले यस्तो लकडाउन भयो, यो कोरोनाको यस्तो भयो भन्ने हिसाबले चाहिँ आत्तिएर चाहिँ बस्नुहुन्न, तर छुट्टिएर हिँड्नु पनि हुन्न, हामी एक हुनुपर्छ। हजुर, जस्तै अहिले जुन यो लकडाउनमा विश्वका विभिन्न देशका कलाकारहरू एक भएर यो लकडाउनमा जनताको साथमा रहेको महसुस गराइरहनु भएको छ। जस्तै बलिउड र साउथका कलाकारहरू एक भएर तयार भएको एक भिडियो अहिले चर्चामा रहेको छ र जहाँ उनीहरू एक भएर विपन्न परिवारलाई सहयोग मात्र गरिरहेका छैनन् कि आफूहरू पनि एक भएको महसुस पनि गराइरहेका छन्। तर यो अवस्थामा नेपाली चलचित्र क्षेत्रले एकता देखाउन सकिरहेको छैन कि जस्तो पनि देखिन्छ। यस विषयमा यहाँ के भन्नुहुन्छ? होइन, अब मैले हुन त अब यहाँले सुन्दाखेरि त्यस्तो सुन्नुभयो। अब मैले त कलाकारहरू एक भए जस्तो लागेछ, सहयोग पनि जस्तो भर्खरै हाम्रो महानायक राजेश हमालजीले पनि सहयोग गर्नुभयो छ होइन। तर के आफ्नो मनमा जे आयो आफूले गर्ने हो र सम्पूर्ण कलाकारहरूले पनि गर्छन् नि, गरिरहेछ। अब अहिले उहाँले गर्नु हो, भोलि अर्को आउँछ, अनि त्यो आत्तिएर गर्नु त भएन नि। सबैले गरिहाल्छन् नि, यो देशमा सङ्कट परेको बेलामा सबै गर्छ। बलिउडमा सबै कलाकारहरूले गरेछ र मलाई लाग्छ यहाँ पनि अब कलाकारले गरे, हाम्रो मिडियामा गीतहरू आइरहेछ, सुनिरहेको छु होइन। कोले के गर्यो भन्ने कुरा सुनिरहेको छु। मैले त्यति गरेको छैन जस्तो त लागेको छैन, गरिरहेछन्। हजुर, जस्तै अहिले सरकारहरूको जुन यो कलाकारहरूको माग ठप्प नै रहेको छ होइन, यो अवस्थामा जीविकोपार्जनको लागि कुनै पक्षले काम गरिरहेको महसुस गर्नुभएको छ यहाँहरूको सम्बन्धित निकायबाट, जुन चलचित्र सङ्घको सम्बन्धित निकायबाट? खोइ, अब खासमा धेरै भन्नुपर्दा चलचित्रसँग चाहिँ म
सम्बन्धित छु उहाँसँग पनि र म पहिलाको उसमा थिएँ अहिलेको उसमा चाहिँ तर अहिले के भनेदेखि अहिले हाम्रो चलचित्र कलाकार सङ्घका हाम्रो रविन्द्र खड्काजी हुनुहुन्छ अध्यक्षज्यू उहाँ ठाम ठाममा हिँडिरहनु भएको छ उहाँले पनि लागिरहनु भएको छ होइन नलागे त छैन जस्तो लाग्छ मलाई त हजुर जस्तै यो सरकारले हाल तोकेको वैशाख 15 गतेको लकडाउन ठुलो बनायो भने पनि चलचित्र हलहरू सञ्चालनमा आउनको लागि र यो जुन कलाकारहरू जुन सञ्चालनमा जुन पहिलेकै स्तरमा आउनको लागि कतिको सम्भव छ या अलिकति पछाडि धकेलिनुपर्छ जस्तो लाग्छ यहाँलाई अब अहिले त यो त्रासै छ हेर्नुहोस् होइन यसमा दौडेर हामफाली हाल्नु पनि हुँदैन धैर्य गर्नुपर्छ भोलि किनभने सरकार लागिरहेछ नि यसमा होइन त सम्पूर्ण जनता पनि लाग्नु पर्यो कलाकारहरू पनि लाग्नु पर्यो किनभने भोलिको बाटो भविष्य राम्रो हेर्नु पर्यो नि अब अहिले यस्तो भयो भनेर आत्तिएर बस्नुहुन्न मैले अघि नै भनिसकेँ नआत्तिने होइन भोलि राम्रो भएपछि त अगाडि बढ्ने त कलाकार आफ्नो आफ्नो विधाको जो छ सबै अगाडि बढिहाल्छ त्यसले त रोक्दैन नि हजुर जस्तै अहिले लगानी महँगो लगानी गरेर जुन निर्माताहरूले फिल्म बनाउनु भएको थियो जुन कुनै यो टाइम निकालेर यो नयाँ वर्षलाई लक्षित गरेर बनाउनु भएको फिल्महरू अहिले कुनै पनि मिति तोकिएको छैन लगानी महँगो गरेका निर्माता केही महिना पर्खर हेरेकै अवस्थामा रहने देखिन्छ यस्तो अवस्थामा यस विषयमा चाहिँ यहाँ के भन्नुहुन्छ अब यो चाहिँ अब किनभने अहिले प्रसारण गरिहाल्नुपर्छ भन्ने कुरो पक्षमा चाहिँ म छैन किनभने देशमा यस्तो भइरहेछ हो मैले अघि नै भनिसकेँ कतिपय चलचित्र बनिरहे प्रदर्शनमा चलचित्र बजिरहेछ क्यूमा बसिरहेछ यो प्रसारण हुन पाएको छैन होइन तर के भनेदेखि हुन त थोरै लगानीमा पनि बन्दैन धेरै लगानी लाग्छ यो चलचित्र बनाउनको लागि र आत्ति हाल्नु पर्दैन पहिला देशमा साम्य त हुन पर्यो कोरोना साम्य भएपछि त छँदैछ नि भोलि आफ्नो दर्शक आफ्नो श्रोताहरू त कहाँ जान्छ चलचित्रका र अब अहिले धेरै लगानी लागिसकेका छ धेरै डुबिसकेका छ भन्ने बित्तिकै सरकारले अहिले हल खोलेर प्रदर्शन गरिहाल्यो भने कसले हेर्ने त सबै घरभित्र लकडाउन भएर बसिरहेछ त्यस कारण के यो पहिला त साम्य हुन पर्यो हस् धन्यवाद अन्त्यमा जाँदा जाँदै केही भन्न चाहनुहुन्छ त्यही म यो भन्न चाहन्छु अहिले सरकारले जुन लकडाउन गरिरहेको छ यो अति नै राम्रो कुरा हो यो अहिले किनभने यो कोरोना भने हामीका मात्रै नेपालमा मात्रै होइन विश्वभरि प्रभाव पारिरहेछ त्यसकारण के हुन्छ भने यो लकडाउनको पालना चाहिँ राम्रोसँग हामीले बसेर गर्नु पर्यो घरमै बसेर जस्तो म भनौँ न सङ्गीत गरेर बस्छु म बिहान रियाज गरेर बस्छु घरमै योगा गरेर बस्छु जे आफूले जान्नु भएको छ गीत लेख्नुहुन्छ गीत लेखेर बस्नुहोस् आनन्द लिएर बस्नुहोस् तर के भने आफू पनि आनन्दित हुनुहोस् आफू पनि बच्नुहोस् र अरूलाई पनि बचाओस् भन्न चाहन्छु म त हस् धन्यवाद यहाँलाई समयको लागि दर्शकवृन्द हामीसँग हुनुहुन्थ्यो मीरा राणा उहाँ चाहिँ जुन वरिष्ठ कलाकार पनि हुनुहुन्छ र उहाँले पछिल्लो समय यो कोरोनाले फिल्म यो कलाकारहरूलाई र यो जुन कलाकार क्षेत्रमा र फिल्म क्षेत्रमा पारेको प्रभावका बारेमा चलचित्र क्षेत्रमा पारेको प्रभावका बारेमा हामीलाई जानकारी गराइराख्नु भएको थियो त्यसैगरी अहिले हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ सुदर्शन थापा उहाँ चाहिँ निर्देशक हुनुहुन्छ हामी उहाँसँग कुराकानी गर्नेछौँ सुदर्शनज्यू यहाँलाई स्वागत छ धेरै धेरै धन्यवाद हजुर अहिले देश लकडाउनमा रहेको छ यो जुन कोरोनाको प्रभावले गर्दाखेरि देश लकडाउनमा रहिरहेको छ यो कोरोनाको प्रभावले अहिले फिल्म क्षेत्रमा के कस्तो खालको प्रभाव पारिरहेको छ यो कोरोनाले अब अहिले जुन यो कोरोनाको प्रभाव छ पर्टिकुलर चलचित्र क्षेत्रमा मात्र नभएर यो विश्वव्यापी रूपमा हरेक क्षेत्रमा हरेक घरमा हरेक मान्छेमा हरेक समुदायमा परेको प्रभाव हो यो यति बेला चाहिँ पुरै विश्व नै कोरोनाको प्रभाव छ भनेदेखि चलचित्र क्षेत्र त एउटा सानो चिज भयो पक्कै पनि ठुलै प्रभाव र चलचित्र क्षेत्रलाई मात्र हेर्ने हो भने चलचित्र क्षेत्रलाई निकै नै ठुलो प्रभाव पारेको छ यसले चाहे त्यो चलचित्र प्रोडक्सनमा होस् चाहे डिस्ट्रिब्युसनमा होस् चाहे एक्जिबिसनमा होस् चाहे मेकिङमा होस् हरेक कुरामा चाहिँ यसको ठुलो प्रभाव छ सबै काम ठप्प भएको छ प्रभाव पनि छ हजुर जस्तै अहिले यहाँ निर्माता पनि हुनुहुन्छ यहाँले विभिन्न चलचित्रहरू बनाउनु भएको थियो होला कतिपय रिलिज गर्ने तयारीमा हुनुहुन्थ्यो होला त्यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न अहिले यसको प्रभाव चाहिँ जुन फिल्महरूमा के कसरी परिरहेको छ र यसको जुन पछाडि आगामी आउने दिनहरूमा के हुन्छ
अब यस्तो हो के छ भन्दाखेरि यसले चलचित्र क्षेत्रमा पारेको प्रभावको त आफ्नो ठाउँ छ। यसले विशेष गरी अझै सबैभन्दा कोरोनाले पहिलो चलचित्र नै म यस्तो गीत गाउँछु टु चलचित्र थियो जसको प्रभाव चाहिँ सिधै परेको थियो। चलचित्र प्रदर्शनको 3-4 दिन अगाडि चाहिँ लकडाउन मतलब हामीले चलचित्र प्रदर्शनको लागि रोक्नु परेको थियो। सायद कोरोनाले नेपाली चलचित्रमा प्रत्यक्ष रूपमा पारेको प्रभावको पहिलो चलचित्र नै म यस्तो गीत गाउँछु टु थियो, जुन चाहिँ म आफैले निर्माण तथा निर्देशन गरेको चलचित्र हो। अब त्यो प्रभाव त छँदैछ। अब त्यो प्रभाव भन्दा पनि अब अहिले चाहिँ त्यो कुरामा मन दुखाइ गर्नु अथवा चलचित्र क्षेत्रलाई अथवा पर्टिकुलर मेरो चलचित्रलाई प्रभाव पार्यो भनेर चित्त दुखाउनु भन्दा पनि यति बेला चाहिँ सम्पूर्ण विश्वमा जुन सङ्क्रमण फैलिएको छ त्यसबाट हामी कसरी बच्न सक्छौँ, सम्पूर्ण नेपाली कसरी सेभ हुन सक्छन् भन्ने चिन्ता चाहिँ ठुलो चिन्ताको विषयवस्तु बनेको छ। र पक्कै पनि भोलि हामी सरकारले गरेको लकडाउनलाई एकदमै पालना गरेर हामी सेफ बस्यौँ भनेदेखि हाम्रो नेपाली कुनै पनि जन क्षति अथवा धन क्षति भएन भनेदेखि जुनै सबैभन्दा ठुलो उपलब्धि हुनेछ। र त्यसपछि त फेरि चलचित्र क्षेत्रलाई केही समय लाग्ला, पक्कै पनि चलचित्र पहिलाको अवस्थामा आउन समय लागे पनि पहिलाको अवस्थामा पक्कै पनि आउनेछ, जीवन साधारण हुनेछ भन्ने कुरामै अब नै सबैभन्दा ठुलो चिन्ताको विषय हो अहिले। हजुर, जस्तै यहाँहरूले कुनै पनि अब फिल्महरूको यो मितिमा रिलिज गर्छु भनेर कुनै डेट तोक्नु भएको थियो होला, यसबाट चाहिँ यहाँहरूलाई के कस्तो जुन घाटा भएको छ? मैले भने त तपाईँलाई चलचित्र फागुनको 30 गते रिलिज थियो। हामीले 26 गते आएर चाहिँ फागुनको 26 गते आएर आफ्नो चलचित्रलाई रोक्नु पर्यो, रिलिज रोक्नु पर्यो। नेपाली चलचित्रको पहिलो चलचित्र नै यही थियो होइन। भनेपछि त पक्कै पनि हामीले चलचित्र मेकिङमा मात्र होइन, यसको पब्लिसिटीमा मात्र फुल आफ्नो पैसाहरू खर्च गरिसकेका छौँ, पूर्ण रूपमा पब्लिसिटी भइसकेको थियो भनेपछि त अब कति असर पर्यो होला त्यो तपाईँ पनि अनुमान गर्न सक्नुहुन्छ होइन। पक्कै पनि ठुलो असर परेको छ। हजुर, जस्तै एकातिर लकडाउन धेरै समय नखुल्दा नेपाली चलचित्र उद्योग अलिकति समस्यामा पर्ने जस्तो देखिन्छ पनि, अर्कोतिर लकडाउन खुलेपछि हलहरूमा चलचित्रको जुन भिड हुने र नेपाली चलचित्र नै एक आपसमा जुझ्ने पनि देखिन्छ। यस विषयमा यहाँ के भन्नुहुन्छ? अब अहिलेलाई अब हुने चलचित्रको व्यवस्थापनतिर भन्दा पनि अहिले चाहिँ म चाहिँ के भन्छु भने म आफू नै सबैभन्दा पहिलो भिक्टिम भए पनि मैले अहिले चलचित्रको बारेमा त्यति चासो अथवा त्यति चिन्ता गरेको छैन जति चाहिँ हाम्रो जनजीवनको बारेमा र हाम्रो स्वास्थ्यको बारेमा चिन्ता लागेको छ, त्यति चलचित्रको बारेमा लागेको छैन। पक्कै पनि आफ्नो स्वास्थ्य छोडेर अनिखेर कुरा गर्ने हो भने चलचित्रमा त्यत्रो लगानी भएको छ, पब्लिसिटी भएको थियो, सबै भएको छ, त्यो एउटा चिन्ताको विषय छ। तर त्यो चिन्तालाई चाहिँ जित्ने चिन्ता चाहिँ के हो भने अहिले हामी सम्पूर्ण नेपाली आफ्नो परिवार आफ्नोलाई कसरी सेभ गराउने, कसरी बाँच्ने, कसरी चाहिँ हामीले यो कोरोनालाई जित्ने र हामी सामान्य जनजीवनमा फर्किने भन्ने कुरा नै महत्त्वपूर्ण कुरा हो। त्यसको लागि चाहिँ मैले अहिले चलचित्रको अब कहिले रिलिज हुन्छ होला, अब कहिले के गर्ने होला चिन्तालाई अहिले टोटली छोडिदिएको छु। अहिले चाहिँ कसरी हामी सेफ बस्ने भन्ने नै फर्स्ट प्रायोरिटीमा परेको छ। हजुर, जस्तै अब यो कसरी आफू सुरक्षित रहने भन्ने पाटो एकातिर छँदैछ, यहाँले पनि भनिसक्नुभयो यो समयमा आफू सुरक्षित बस्ने, घर परिवारलाई सुरक्षित राख्ने, त्यसै गरी देशलाई पनि सुरक्षित राख्ने यो हाम्रो जुन कर्तव्य पनि रहेको छ। त्यसै गरी अहिले यो जुन लकडाउनले गर्दाखेरि फिल्म क्षेत्रमा निकै नै अब पछि आगामी आउने दिनहरूमा निकै नै धेरै चुनौतीहरू आउने हुन्, जुन सबै क्षेत्रमा आउँछन् तर जुन यो चलचित्र क्षेत्रमा पनि आउने देखिन्छ। यस विषयमा अलिकति जानकारी गराइदिनुहोस् न। होइन, आउँछ, पक्कै पनि आउँछ। किन भन्दाखेरि चाहिँ अब चलचित्रको व्यवस्थापन हुनै गाह्रो छ केही समय लिन्छ। जति चलचित्र बन्न तयार भएको थिए तिनीहरूले त बनिसकेका थिएनन्, तिनीहरूलाई त त्यति समस्या भएन। जति बनिसकेका छन् तिनीहरूलाई प्रदर्शनको त्यसै पनि नेपालमा चलचित्रहरूको डेटको लागि जोड्ने कुराहरू थियो। अब पक्कै पनि सबै सरेर जाँदाखेरि पछि त्यो समस्याहरू आउन सक्छ होइन। चलचित्र घरहरूको लागि, चलचित्र घरमा मान्छेको चहलपहल हुनको लागि समय लाग्छ, त्यो एउटा चलचित्र घरलाई चुनौती छ होइन। सबैलाई चुनौती छ, कलाकारले प्राविधिकहरूलाई यही क्षेत्रबाट बाँच्नुपर्नेहरूको लागि फेरि चलचित्र निर्माण हुनु पर्यो। निर्माण भएपछि मात्र उहाँहरूको रोजगारीको व्यवस्था हुने हो। त्यहाँ चिन्ता छ, हरेक चिजमा चिन्तै छ। यो पक्कै पनि समय लाग्छ यसको लागि। जसरी आजभन्दा अगाडि
भूकम्पले असर गरेको थियो, त्यसपछि पनि फेरि चलचित्र क्षेत्र सामान्य हुनको लागि समय लागेको थियो। यसरी यसले पनि पक्कै पनि सामान्य जनजीवन अथवा चलचित्र क्षेत्र पनि सामान्य हुनको चाहिँ पहिला जस्तै हुनलाई समय लिन्छ। अब हामी त्यो समयलाई कोरौँ। पहिला अहिले चाहिँ हामी कसरी स्वस्थ रहने, चलचित्र हेर्नको लागि अथवा बनाउनको लागि अथवा बन्नको लागि पनि हामी स्वस्थ हुन जरुरी छ। स्वस्थ हौँ, नियमको पालना गरौँ, लकडाउन बसौँ, आफू सुरक्षित हौँ, आफ्नो परिवारलाई सुरक्षित राखौँ तथा सोसाइटीलाई राखौँ, आफ्नो देशलाई सुरक्षित राख्नु त्यही हो। हस्, यहाँलाई धन्यवाद। अन्तिममा जाँदा जाँदै केही भन्न चाहनुहुन्छ दर्शकहरूलाई? अनि दर्शकहरूलाई यति बेला तपाईँले जे काम गर्नुहुन्थ्यो, जे व्यवसाय थियो, जे थियो, मेरो पनि थियो, सबैको छ, सबै किनकि प्रोफेसनमा हुन्छ, यो सबैलाई छोड्नुहोस्। अहिले चाहिँ आफू, आफ्नो परिवार, आफ्नो समाज, आफ्नो देशलाई यो कोरोनाको आक्रमणबाट बचाउनुहोस्। हामीलाई यो कोरोनाबाट बच्नको लागि कसैले केही सहयोग गर्न सक्दैन, हामीले आफूले आफूलाई सहयोग गर्ने बेला छ। आफूले आफूलाई सहयोग गर्नुहोस्। सबैले आफूले यो गर्नुभयो भने हामी पक्कै पनि कोरोनालाई जित्नेछौँ, हामी सबै स्वस्थ रहनेछौँ र फेरि हामी सामान्य जीवनमा फर्कनेछौँ। त्यसपछि फेरि हाम्रो आफ्नो चिज सबै अहिले हामी पूर्ण रूपमा हामी क्वारेन्टाइन बसौँ, सेफ बसौँ। हस्, धन्यवाद यहाँलाई समयको लागि। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो प्रत्यक्ष टेलिफोन सम्पर्कमा सुदर्शन थापा, निर्देशक हुनुहुन्थ्यो र पछिल्लो समय यो कोरोनाले गर्दाखेरि र देशमा लकडाउन भएसँगै अहिले पछिल्लो समय जुन यो चलचित्र क्षेत्रमा के कस्तो प्रभाव पारिरहेको छ र अब आगामी आउने दिनहरूमा जुन चलचित्र क्षेत्र कसरी अगाडि बढ्नेछ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका थियौँ। दर्शकवृन्द, यतिखेर देश लकडाउनमा रहेको छ भने कयौँले व्यस्तताका कारण पनि जुन बनाएका फिल्महरू यतिखेर जुन एल्बमहरू रिलिज हुन पाइरहेका छैनन् भने एउटा राम्रो पक्ष भने कतिपय अब जुन यो कलाकारहरूका लागि भने घरमा जुन समय व्यतीत गर्नको लागि एउटा जुन बिदाको जस्तो एउटा राम्रो समय पनि भएको छ। दर्शकवृन्द, धेरै मानिसलाई यति बेला कलाकारहरूले के गरिरहेका छन् भन्ने कुरा विशेष चासोको विषय हुन सक्छ। कतिपय कलाकारहरूको दैनिकी सामाजिक सञ्जालमा पनि पोखिएको हामीले भेट्न सक्छौँ। त्यसै गरी वास्तवमा कलाकारहरूको दैनिकी कसरी चलिरहेको छ र अब आउने आगामी दिनहरूमा कलाकारहरू कसरी अगाडि यो जुन कोरोना पछाडि यो देश लकडाउनबाट हटिसकेपछि कसरी अगाडि बढ्नेछन् भन्ने विषयमा केन्द्रित रहेर हामी कुराकानी गरिरहेका छौँ। त्यसै गरी सधैँ व्यस्त रहने कलाकारहरूका लागि अरू थुप्रैलाई जस्तै यो नयाँ अनुभव भइरहेको छ। कसैलाई यसलाई लामो छुट्टी त कसैलाई परिवारसँग बिताउन पाएको समयका रूपमा लिएको कतिपय कलाकारहरूले पनि बताइरहेका छन् भने सबैलाई जुन यो कोरोनाबाट सुरक्षित रहन विभिन्न कलाकारहरूले आह्वान पनि गरिरहेका छन् र हामी पनि यहाँहरूलाई आह्वान गर्छौँ, आफूलाई बचाउनुहोस्, त्यसै गरी परिवारलाई बचाउनुहोस् र देशलाई बचाउनुहोस्, हाम्रो पनि यो अपिल रहेको छ। त्यसै गरी अहिले हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ राजबहादुर साने, उहाँ चाहिँ चलचित्र निर्देशक पनि हुनुहुन्छ। हामी उहाँसँग कुरा गर्नेछौँ। राजबहादुरज्यू, यहाँलाई स्वागत छ। धन्यवाद, नमस्ते। हजुर, अहिले यो पछिल्लो समयमा यो कोरोनाको त्रासले गर्दाखेरि देश लकडाउनमा रहेको छ। यसले विभिन्न क्षेत्रमा प्रभाव पारि नै रहेको छ र अहिले यो जुन चलचित्र क्षेत्रमा चाहिँ यो कोरोनाले कस्तो खालको प्रभाव पारिरहेको छ यसको बारेमा बताइदिनुहोस्। अब यस्तो खालको प्रभाव भन्दा पनि अब तपाईँको अब सबैतिर अब निकै प्रभाव पारेको छ। अब हामी चलचित्रकर्मी पनि अब विशेष गरेर अहिले अब यो देशको माहौल र विश्वभरिको माहौललाई हेरेर अब यो लकडाउनबाट बच्नको लागि अब यसमा हामी चाहिँ आफ्नो कामहरूलाई पनि स्थगित गरेका छौँ। अब म पनि काम गरिरहेको थिएँ, अन्य मेरो सहपाठीहरू पनि साथीहरू पनि अब यो लकडाउनभरि अब काम नगर्नु भनेर हामी बसिरहेका छौँ। अब विशेष गरेर अब चलचित्र क्षेत्रलाई अब निकै प्रभाव पारेको छ भनौँ। अब धेरैका कामहरू रोकिएका छन्, त्यो कारणले गर्दा अब निकै प्रभाव पारेको छ भन्नुपर्छ। ले गर्दाखेरि फिल्म क्षेत्रमा के कस्तो प्रभाव पर्छ होला जस्तो लाग्छ? के कस्ता चुनौतीहरूको सामना गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? फिल्म क्षेत्र अब हामीले अब प्रकृतिको नियम हो, अब यो प्रकृतिको नियमसँग हामी जुझ्न सक्ने कुरो त हुँदैन। त्यसै गरेर यो एउटा अब यो
कोरोना भन्ने एकदमै समस्या हो, अब महामारी जस्तै हो। त्यो कारणले गर्दा यो नसकुन्जेलसम्म अब हामीले काम अगाडि बढाउने कुरो नै भएन। अब आफ्नो स्वास्थ्य स्थितिको लागि पनि ख्याल गर्नुपर्ने भयो र सँगसँगै अब आफू बाहिर लकडाउनलाई तोडेर गएपछि अरूलाई पनि सर्ने सम्भावना र अरूलाई पनि जोखिम हुने भएको कारणले गर्दा अब हामी बाहिर जान सक्ने, ओपन रूपमा बाहिर जान सक्ने क्षमता पनि अब विचार पनि भएन। त्यो कारणले गर्दाखेरि यो अवस्थाले गर्दाखेरि हामी चाहिँ अब विशेष गरेर यो कामलाई चाहिँ स्थगित भएको छ। अब त्यो हुनाले अब अहिलेलाई हामीले यति नै बुझ्नुपर्ने हुन्छ, चलचित्र क्षेत्रको सम्पूर्ण कामहरू रोकेर बसिरहेका छौँ होइन, अब लकडाउन सकुन्जेलसम्मको लागि। हजुर, जस्तै यहाँ निर्देशक पनि हुनुहुन्छ होइन, जुन निर्देशकको हिसाबले हेर्दाखेरि यो पछिल्लो समयमा जुन यो चैतमा के अरे यो नयाँ वर्षलाई लक्षित गरेर कतिपय निर्देशकहरूले फिल्म रिलिज गर्ने तयारीमा हुनुहुन्थ्यो होला। यो समयले जुन यो कोरोनाको कारणले गर्दाखेरि त्यो हुन सकेन र अब पछाडि यो कोरोना सकिसकेपछि र केही अब यसको समाधान भइसकेपछि अलिकति जुन फिल्म हलहरूमा चाहिँ अलिकति फिल्म जुझ्ने हो कि जस्तो पनि देखिन्छ। यस विषयमा के भन्नुहुन्छ यहाँ? होइन, अब त्यो त दुइटै अब एकदमै समस्या छ। अब यो विषयमा त अब हामीले भन्दा पनि अब देखिरहेको कुरा हो सबैले, किनकि अब नयाँ वर्षलाई टार्गेट गरेर धेरै जस्तो निर्माताहरूले अब चलचित्रलाई रिलिजको डेट तय गर्नु भएको थियो, प्रचार प्रसार पनि व्यापक गर्नु भएको थियो, उहाँहरूको त्यो आर्थिक खर्च पनि भयो। अब सँगसँगै अब तपाईँको फेरि अब तपाईँको डेट तय गरेर फिल्म रिलिज गर्नु त्यही आर्थिक खर्च लाग्छ। अब त्यो कारणले गर्दा उहाँहरू अब ठुलो धन क्षतिको अब भोगमा पर्नुहुन्छ उहाँहरू। अब यस्तै यो समयले अब कसैले चाहेर गरेको होइन, समयले बनाएको। अब यसलाई चाहिँ हामीले चाहिँ अब यो कसैलाई दोष दिने कुरो पनि भएन। अब यसलाई चाहिँ अब यो परिस्थितिले नै यस्तो अवस्था बनायो भन्ने कुरो बुझ्नुपर्ने हुन्छ। अब सब अक्सर निर्माताहरू, निर्देशकहरू, अब कलाकारहरूले यो अहिले अब यो नयाँ वर्षको सिजन सँगसँगै सिजन पनि हो, अब सबैले आर्थिकदेखि भौतिक सबै क्षति बेहोर्नु परेको छ। यो अब कसलाई गुनासो गर्ने, अब कसैलाई छैन, सबैले आफ्नो स्वास्थ्यको लागि र आफू सुरक्षित रहनुको लागि यो कामलाई चाहिँ अब गर्नुपर्ने अवस्था देखिएको छ। जस्तै अब सरकारले गरेको लकडाउन खुलेको अवस्थामा पनि चलचित्र क्षेत्र नियमित गतिविधिमा पहिले चाहिँ फर्कन करिब अझै टाइम लाग्ने 6-8 महिना टाइम लाग्ने देखिएको छ। यस्तो अवस्थामा चलचित्र कर्म गर्दै आएका कलाकारहरू भने पूर्ण रूपमा बेरोजगार हुने देखिन्छ। यस विषयमा यहाँ के भन्नुहुन्छ? त्यही त अब हामीले समग्र चलचित्र क्षेत्रलाई मात्रै नहेरेर समग्र नेपालको सम्पूर्ण परिवेशलाई हेर्नुपर्ने हुन्छ। अब हाम्रो क्षेत्र मात्रै नभएर अन्य क्षेत्र पनि अब त्यस्तै हो, 4-5 महिनाभन्दा अझ बढी लाग्न सक्छ सुधार हुनको लागि। अब त्यति चाहिँ अब आफ्नो ठाउँबाट कसरी हुन्छ अब यसलाई चाहिँ म्यानेज गर्दै हिँड्नुपर्ने हुन्छ। अब अहिलेलाई हामी त्यति भनौँ। त्यो भएको कारणले गर्दा यो लकडाउन सकिन्जेलसम्म अब सबैले आफ्नो तरिकाले सुरक्षित रहनु पर्यो। अब अरूलाई पनि जनचेतना जगाउनु पर्यो कि अब यसरी बाहिर ननिस्को होइन, ओपन रूममा। अब यो रोग नियन्त्रण, अब यो कोरोना नियन्त्रण हुन्छ हामी चाहिँ सरकारको नीति नियम पालना गरेर बसौँ भन्ने हो। अब त्यसपछि त अब तपाईँको 2-4 महिना लागिहाल्छ। हरेक कुरा चाहिँ अब क्षति भइसकेपछि त्यसको अब पूर्ण रूपमा समाधान गर्नुको लागि टाइम त लागिहाल्छ। अब त्यसलाई नै अब बुझेर हामी सबैले चित्त बुझाउनु पर्ने हुन्छ। त्यही हो, अब नेपालमा अलिकति गाह्रो हुन्छ। बिस्तारै अब 2-4 महिना अन्ततिर लाग्छ भने नेपालमा चाहिँ अलिकति आर्थिक भौतिकको कारणले गर्दाखेरि तपाईँको अलि लामो समयसम्म अब चलचित्र क्षेत्रले दुःख बेहोर्नु पर्ने हुन्छ, क्षति बेहोर्नु पर्ने हुन्छ। हजुर, अन्त्यमा जाँदै दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ? अब त्यही हो, अब सबैलाई त्यही हो, आदरणीय सम्मान दर्शकबिनहरूलाई पनि म के भन्न चाहन्छु भने अब तपाईँको अब चलचित्र क्षेत्रमा अहिले दुःख भोग्नु परिरहेको छ। यो हामी सबै अब सम्माननीय चलचित्र कर्मीहरूलाई पनि यो अनुरोध छ कि अब यो हामीले चाहेर भएको होइन, यो प्रकृतिको अथवा यो भइपरि आएको समस्या हो, यो कसैले रोक्न सकिँदैन। अब हामी उसँग सामना गर्नको लागि हामी सुरक्षित रहनुपर्छ र आफू पनि सुरक्षित रहनु पर्यो, अरूलाई पनि सुरक्षित रहनको लागि जानकारी गराउनु पर्यो, अनुरोध गर्नु पर्यो होइन। किनकि त्यो भयो भने मात्रै हामी सुरक्षित हुन्छौँ र हामी नेपाली भोलिका दिनहरूमा हाम्रो सहज हुन्छ। त्यो कारणले गर्दा सबै सुरक्षित भएर बस्न अनुरोध गर्दछौँ र चलचित्र क्षेत्रमा पनि रहनुभएका आदरणीय सम्माननीय जो सहायत्रीहरू हुनुहुन्छ उहाँहरूलाई पनि सबैले यो सुरक्षित हुनको लागि आफ्नो क्षेत्रबाट पहल गरिदिनु अनुरोध गर्दछु। अब त्यही हो। हस्, धन्यवाद। धन्यवाद।
दर्शकवृन्द हामीसँग हुनुहुन्थ्यो राजबहादुर साने, चलचित्र निर्देशक हुनुहुन्थ्यो र उहाँले अहिले यो जुन कोरोनाको छेडलाई, यो कोरोनाको त्रासका बीचमा जुन यो फिल्म क्षेत्रमा परेको प्रभावका बारेमा हामीलाई जानकारी गराइराख्नु भएको थियो। त्यसै गरी जुन यो लकडाउन भएसँगै अहिले फिल्म हल, नाटकघर, स्टेज कार्यक्रम सबै ठप्प छ। सुटिङ, डबिङ अनि फिल्मको प्रचार प्रसारलाई दैनिकी बनाइरहेका कलाकारका लागि लकडाउनले पक्कै प्रभाव पारेको छ। जुन केही टाइमदेखि, जुन 11 गतिदेखि भएको यो लकडाउनले जुन झन्डै 1 महिना भइसकेको छ, घरमै बस्नुपर्दा नियमित जीवनको चक्र भङ्ग भएको पनि देखिन्छ र यसले जुन फिल्म क्षेत्रलाई मात्र नभएर अहिले यो जुन कोरोनाको प्रभावले गर्दाखेरि अहिले देश नै सङ्कटमा परिरहेको अवस्था रहेको छ भने केही माथि उठ्न खोजिरहेको विकासोन्मुखमा रहेको देशमा अहिले यो कोरोनाले निकै नै ठुलो धक्का पुर्याएको छ। त्यसै गरी अहिले पछिल्लो समयमा कतिपय रुटिनमा चल्ने जुन जीवन भएकालाई यी दिनहरूमा चाहिँ केही नपुगे जस्तो, केही छुटे जस्तो लाग्नु स्वाभाविक पनि हो। त्यसै गरी जुन विभिन्न क्षेत्रका कलाकारहरूले अहिले यो कोरोनासँग लड्नको लागि र देशमा रहेका विभिन्न जनताहरूलाई बचाउनको लागि सरकारको आह्वानको पालना गर्नका लागि यतिखेर सबै कामहरू ठप्प अवस्थामा राखेर घरभित्रै सुरक्षित रहनु भएको छ र उहाँहरूले आफ्ना जुन दर्शकहरूलाई, आफ्ना फ्यानहरूलाई पनि सुरक्षित रहन आह्वान पनि गरिरहनु भएको छ। उहाँहरूले आफ्नो विभिन्न सञ्चार माध्यम मार्फत आफ्नो जुन यो प्रविधि मार्फत उहाँहरूले जानकारी पनि गराइराख्नु भएको छ। त्यसै गरी जुन पछिल्लो समय यो जुन कोरोनाको प्रभावले गर्दाखेरि विभिन्न देशहरू यसबाट जुन मर्कामा परिरहेको अवस्थामा रहेका छन् भने योबाट जुन कोरोनाबाट नेपाल पनि अछुतो रहेको छैन। त्यसै गरी अहिले पछिल्लो समयमा नेपालमा पनि दिन प्रतिदिन कोरोनाका सङ्क्रमणहरू फैलिने क्रममा रहेको छ। त्यसैले हामी सबैले यो लकडाउनको पालना गरौँ, घरमै बसौँ, घरलाई बचाउँ, समाजलाई बचाउँ र देशलाई पनि बचाउँ भन्दै हामी यो कोरोना र अर्थतन्त्रमा पालो भएको छ छोटो ब्रेकको।